40 मिटर जग्गा हो
सडकको 50 मिटर जग्गा भन्दा बढी 51 मिटर भएको राम्रो यस्तो यो त भएन को सडक आधिकारिक मान्छे को यो त हैन ठीक छ हामी 50 मिटर भन्दा बढी छ भने हाम्रोमा हाल्नु दोकान के बुवाको नाबेर हेर्नु हामीले बास गरेर जग्गामा यस्तो त भएन नि भोलि हामी कहाँ हाम्रो सुरुमा दिन हामी जान्छ सामान त्यही रहेछ त
ما أدري ما